नमस्ते, म आरबी ठकुरी। गाउँछ गीत भन्ने रियालिटी सो अब तुरुन्तै आउँदैछ। 2083 सालमा लन्च हुँदैछ भन्ने कुराहरू मैले यहाँको बानीबाट मैले थाहा पाएको हुनाले आम पिपुल्सहरूले चाहिँ जनताहरूले यो गाउँछ गीत भन्नेलाई चाहिँ अत्याधिक माया गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु सर्वप्रथम त। किनभने यो मानवले एकपल्ट हेर्नै पर्ने कथा, एउटा मन छुने, हाम्रो चाहिँ गाउँ घर बेसीदेखि लिएर हरेक कुरालाई चाहिँ समेटेर बनाएको यो रियालिटी सोलाई चाहिँ आम जनताहरूले पक्कै नै एकपल्ट हेर्नै पर्ने, तपाईँहरूले नबिर्सिनुहोस् होला, जसरी पनि हेर्नुहोस् भन्ने मेरो एउटा इच्छा आकाङ्क्षा। र म पनि यो लन्च हुने बित्तिकै म हेर्न जानेछु भन्ने मैले यहाँलाई प्रतिबद्धता गर्न चाहन्छु। र अरू धेरै नेपाली कथा गीतहरू धेरैहरू छ होइन। त्योभन्दा यो हामीले अहिले अब लन्च हुने गाउँछ गीत होइन, गाउँछ गीत भन्ने यो रियालिटी सोलाई चाहिँ यहाँले अत्यन्त रूपमा चाहिँ मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र पहिला हेर्न जानुहोस्, पहिला हेर्न जानु नि ठुलो कुरा हो। त्यसपछि तपाईँले हेरेर आएपछि प्रतिक्रिया के आउँछ, अनि आफ्नो टोल छिमेकी गाउँ घर अथवा न्युजहरूमा पनि तपाईँहरूले यो हेर्नै पर्ने रहेछ भन्ने कुराहरू तपाईँले हेर्नुहुन्छ। हामीले त च्यारिटी सो हेरिसकेको भएको हुनाले यहाँ यो भन्न आएको हौ। यहाँहरूले हेर्न बाँकी नै छ, हामीले च्यारिटी सो हेरिसकेको छ। केही झलकहरू हामीले हेरेको हुनाले हामी यहाँ आएर केही यो न्युजमा चाहिँ भन्ने मौका पनि पाएको हो। नत्र भने नहेरिकन नबुझिकन त हामी त्यत्तिकै बोलेर त भएन। यो एकदमै राम्रो, यो नेपाली मन छुनी, नेपाली तन मन, हाम्रो गाउँघरमा चाहिँ खाने बस्ने रहन सहन, नेपालीहरूले के खान्छ कस्तो लाउँछ, दुःख सुख कस्तो हुन्छ। विदेशमा बस्ने मान्छेहरूलाई त दुःख सुख भनेको त्यति थाहा हुँदैन। उहाँहरू त खाने कमाउने रमाउने, हामी त कमाउने पनि थोरै रमाउने धेरै जम्मा पार्ने हाम्रो उद्देश्य हो। त्यही पनि यहाँहरूले यो गाउँछ गीत भन्नेलाई एकदमै मन पराउनु भइदियो भनेदेखि पक्कै नै यो प्रोड्युसरहरूले पनि उहाँहरूको जति गरेको दुःखलाई चाहिँ सफल हुन्थ्यो भन्ने मैले आशा लिएको छु। यति भन्दै म आरबी ठकुरी बिदा हुन्छु। धन्यवाद, नमस्ते। गाउँछ गीत।